हेलो एभ्रिबडी गाइज आज हामी ट्याप 2 अन्तर्गत रहेको एडभान्स एकाउन्टको थ्योरिटिकल म्याराथन गर्न गइरहेका छौँ जुन हाम्रो च्याप्टर 1मा एफआरएसहरू सम्बन्धी रिलेटेड छ जो यो च्याप्टर हामीले अलरेडी एनएफआरएसको भिडियोमा न्युमेरिकल एज वेल एज थ्योरिटिकल कन्सेप्ट आई हेभ अपलोडेड अलरेडी इन दिस च्यानल। यो च्याप्टरमा मेनली च्याप्टर नम्बर 2बाट अब हामी थ्योरिटिकल म्याराथनहरू भिडियो बनाउने हो सो द्याट अब थ्योरिटिकल क्वेसनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ तर चाहिँ यो ह्याङ भइहाल्यो। ओके ह्याङ भए पनि आउँछ। अब थ्योरिटिकल क्वेसन हेर्दै जाने हो भने अब 2016देखि यताको म गरौँला भनेको तर अब फर्स्ट भयो 2011 र अनि 2007मा त्यसपछि 2001मा तिनवटा क्वेसन छ भने अब एउटा क्वेसन चाहिँ गरिदिन्छु म यसमा। फर्स्टली फिचर अफ इन्स्टलमेन्ट सेल ट्रान्जेक्सन भनेर 2011को डिसेम्बरमा आएको क्वेसन छ हेर्नु होला तर 5 मार्क्समा आएको छ। इसेन्सियल फिचर अफ इन्स्टलमेन्ट सेल ट्रान्जेक्सन भन्छ जसमा अनरसिप इन अ गुड पोजेस टु बायर एज सुन एज ट्रान्जेक्सन इज कम्प्लिटेड। यदि ट्रान्जेक्सन कारोबार भइसक्यो भने ओनरसिप अफ गुड चाहिँ बायरसँग चाहिँ ट्रान्सफर हुन्छ जुन इन्स्टलमेन्ट सेल ट्रान्जेक्सनमा। ओके सेलर हेज अ राइट वान इस्यु अनपेड ब्यालेन्स सेलरसँग अनपेड नतिरेको एमाउन्ट चाहिँ एमाउन्ट स्यु गर्ने अधिकार छ। त्यो भएर राइट अफ रिपोजिसन भन्नेवाला आउँछ सिम्प्रेदीको एकाउन्टमा। रिपोजिसन के हो सिम्प्रेदी भनेको यो हाम्रो हायर भेन्डरको अर्को नाम सिम्प्रेदी भन्छ। ओके सिम्प्रेदी ही हेज नो राइट टु रिपोजेस द गुड्स टु डिफल्ट पेमेन्ट अफ द इन्स्टलमेन्ट भनेर भन्छ। यो चाहिँ हाम्रो इन्स्टलमेन्ट सेल ट्रान्जेक्सनको हो भने दिस देन आफ्टर यु हेभ टु लुक अन यर स्क्रिन थर्ड नम्बरमा बायर हेज नो राइट टु टर्मिनेट एग्रिमेन्ट बाई रिटर्निङ गुड। बायरसँग चाहिँ जो किन्नेवाला हो त्योसँग यस्तो अधिकार छैन कि एग्रिमेन्टहरू बिचमा तोडेर गुडहरू पठाइदिने म अब गुड नलिउँ भन्ने यस्तो अधिकार पनि छैन। डियर फोर क्यान नट स्केप हिज लाइबिलिटी फोर पेमेन्ट अफ फ्युचर इन्स्टलमेन्ट। फ्युचर इन्स्टलमेन्टको लागि अब उसले चाहिँ आफ्नो दायित्वबाट भाग्न पनि आफ्नो स्केप हिज लाइबिलिटी भनेको पन्छिन पनि पाउँदैन। बायर हेज द ओनर अफ गुड द बायर एज अ ओनर अफ गुड हेज राइट टु डिस्पोजिङ अफ द गुड्स इन एनी म्यानर हि लाइक भनेर भन्छ। बायरले चाहिँ अब डिस्पोजिङ जे पनि गर्न सक्छ बेच्न सक्छ किनकि ऊ अब ओनर भइसकेपछि। देन आफ्टर एनी लस अफ द गुड्स सुड बी बर्न बाई द बायर एट द रिस्क लाई विथ ओनरसिप। जो लस भयो जो घाटा भयो गुड्सहरूमा त्यो बायरले आफैले ओनरसिपमा रिस्क गर्नुपर्छ। यी भनेका इन्स्टलमेन्ट सेल ट्रान्जेक्सनका फिचर हुन्। देन आफ्टर अर्को क्वेसन हेर्नु होला 2007मा सिए इन्टर के छ वाट इज द बेसिक प्रिन्सिपल इन्भल्भ इन एकाउन्टिङ अफ हायर पर्चेज ट्रान्जेक्सन इन द बुक्स अफ सेलर। सेलर भनेको चाहिँ बेच्नेवाला भनेको हायर भेन्डरको बुकमा चाहिँ मुख्य प्रिन्सिपल यानि कि बेसिक प्रिन्सिपल भनेको जुन हाम्रो आधारभूत सिद्धान्त के हो त एकाउन्टिङको हायर पर्चेज ट्रान्जेक्सनलाई लिएर भनेर भन्छ। द बेसिक प्रिन्सिपल इन्भल्भ इन एकाउन्टिङ फर हायर पर्चेज ट्रान्जेक्सन इन द बुक्स अफ सेलर इज स्प्रेडिङ अफ रिकग्नेसन अफ रेभिन्यू ओभर द पिरियड अफ ट्रान्जेक्सन द्याट इज एज पर द टर्म अफ हायर पर्चेज एग्रिमेन्ट भनेर भन्छ। यो भनेको के हो भने जनरली हायर पर्चेज ट्रान्जेक्सन कुनै अब हायर पर्चेज ट्रान्जेक्सनमा बेसिक प्रिन्सिपल एकाउन्टिङ प्रिन्सिपल के हो भने सेलरले चाहिँ आफ्नो रिकग्नेसन स्प्रेडिङ गर्छ यानि कि यसलाई छर्ने काम गर्छ जुन रेभिन्यू पहिचान गर्नको लागि यानि कि फाइदा रेभिन्यू भनेको अब जनरली राजस्व भनौँ न यो राजस्व भनेकै रेभिन्यू भनेको अब सेल जस्तै त हो नि हो। यो रिकग्नाइज पहिचान गर्नको लागि यो एउटा प्रिन्सिपल हो रे एज द टर्म अफ हायर पर्चेज एग्रिमेन्ट अनुसार। लेट मी हियर एक्सप्लेन हायर पर्चेज सिस्टम र हायर पर्चेज के अरे इन्स्टलमेन्ट पर्चेज सिस्टमको बारेमा छलफल गरौँ जुन यो चाहिँ सिए इन्टर डिसेम्बर 2001मा चाहिँ क्वेसन नम्बर 6 को C4 मार्क्सको लागि आएको थियो। यसमा लिस्ट आउट द डिफरेन्स बिट्विन हायर पर्चेज सिस्टम र इन्स्टलमेन्ट पर्चेज सिस्टम भन्छ यानि कि हायर पर्चेज प्रणाली र इन्स्टलमेन्ट पर्चेज सिस्टम बीच के भिन्नता छ त वी हेभ टु हियर लिस्टेड आउट द्याट इज यर डिफरेन्स बिट्विन द हायर पर्चेज सिस्टम एन्ड इन्स्टलमेन्ट पर्चेज सिस्टमको बारेमा हो।
अब हायर पर्चेज सिस्टमको बारेमा के छ र इन्स्टलमेन्ट पर्चेज सिस्टमको बारेमा के छ, यसको बारेमा जनरली हेर्नुपर्ने हुन्छ। पहिला त ओनरसिपै हुने हो। ओनरसिप भनेको अब यो एसेट सम्पत्ति चाहिँ कसको लागि हुन्छ भन्ने कुरा हेर्नु पर्यो। For this, you have to look ownership on both the cases. Firstly, hire purchase system मा चाहिँ ownership हेर्नु पर्यो भने ownership in a good will pass to the buyer only payment of last installment. Last installment तिरिसक्यो भने मात्र चाहिँ ownership कोमा जान्छ भने बायरमा। बायर भनेको हायर पर्चेजर। जस्तै एउटा बाइक हायर पर्चेज इन्स्टलमेन्टमा लियो भने अब एक इन्स्टलमेन्ट, दुई इन्स्टलमेन्ट, सातवटा इन्स्टलमेन्टमा तिर्ने भने लास्ट सातौँ इन्स्टलमेन्ट तिरिसकेपछि मात्र ओनरसिप यानि कि डकुमेन्ट अफ टाइटल भन्छ कि यसलाई सेल्स अफ गुड एक्टमा, यानि कि नोमो ड्याट क्वाड हेबिटाट के भन्ने थियो नि त त्यो ग्रिक ल्याङ्ग्वेजमा के क्याप वानको मर्केन्टाइल लमा। त्यही भने ओनरसिप भनेको डकुमेन्ट अफ टाइटल। जो ओनरसिप भनेको चाहिँ अब यो एसेटको ओनरसिप कतिखेर गइन्छ भने जब लास्ट इन्स्टलमेन्ट तिरिसक्यो भने, यो चाहिँ हायर पर्चेज सिस्टममा हो भने। अनि इन्स्टलमेन्ट सिस्टममा त के छ, ओनरसिप अफ गुडविल पास टु द बायर इमिडिएटली एट द टाइम अफ सेल। सेल गर्ने बित्तिकै इमिडिएटली अब जति पैसा दिन्छ देन सेल गर्ने बित्तिकै चाहिँ इन्स्टलमेन्ट पर्चेज सिस्टममा यो हो। जब फर इक्जाम्पल कुनै पनि कारहरू इन्स्टलमेन्टमा लिने भन्छ, दिस इज यर इन्स्टलमेन्ट पर्चेज सिस्टम। र हायर पर्चेज सिस्टम भनेको द्याट वान इज नट ओके। अर्को दोस्रो नम्बरमा छ, यदि इफ buyers fails to pay any installment, the seller can recover the goods buy from buyer। यो भनेको के हो भने यदि बायर क्रेता, बायर भनेको हायर पर्चेजर अर्को नाम, फेल्स भनेको उसले तिर्न सकेन टु पे एनी इन्स्टलमेन्ट, कुनै इन्स्टलमेन्टहरू किस्ताहरू तिर्न सकेन, सेलर क्यान रिकभर द गुड्स बाई ब्याक फ्रम बायर। त्यतिखेर अब तिर्न सकेन भने त्यो गुड्सहरू भनेका एसेटहरू चाहिँ अब सेलरले आफूले लग्न सक्छ। जो हामीलाई यसको अर्को नाम भनेको रिपोजिसन अफ गुड भन्ने, यो चाहिँ हायर पर्चेज सिस्टममा यसको नेम छ। देन आफ्टर इन्स्टलमेन्ट पर्चेज सिस्टममा चाहिँ सेलर क्यान नट रिकभर गुड। सेलर भनेको बेच्नेवालाले चाहिँ गुड्सहरू रिकभर गर्न सक्दैन। ही क्यान ओन्ली स्यु रिकभरी अफ प्राइज अर ड्यामेज। प्राइज या ड्यामेजहरू चाहिँ उसले रिकभर गर्न सक्छ सेलर, बेच्नेवालाले। अर्को चाहिँ यसमा तेस्रो नम्बरमा छ डिफल्ट इन पेमेन्ट बाई द बायर। यदि बायर भनेको हायर पर्चेजरले चाहिँ पेमेन्ट गर्न सकेन, सेलर क्यान फोरफिट अल मनी पेड टु बायर ओके। यसमा चाहिँ अब सेलर क्यान नट रिकभर गुड, ही क्यान वानली स्यु रिकभर सच प्राइज भन्छ। तेस्रोमा चाहिँ यदि हायर पर्चेज सिस्टममा चाहिँ डिफल्ट इन पेमेन्ट अफ बायर, सेलर क्यान फरफिट अल द मनी पेड बाई द सेलर सो फार। र मनी पेड बाई द बायर, बायरले यदि मनी पेड गर्यो विल बी टेकन एज अ पेमेन्ट टुवार्ड द पार्ट अफ सेलिङ प्राइस एन्ड सेलर्स क्यान स्यु वानली फर दि ब्यालेन्स भनेर भन्छ। यो रह्यो। अब हामीलाई तीनटा क्वेसनहरू हो जनरली। यो हायर पर्चेजको हाम्रो थ्योरिटिकल म्याराथन, हायर पर्चेजको थ्योरिटिकल म्याराथन पनि टिप्दियो। तर म अब टाइमिङ पनि यहाँनिर लेखिदियो भने पछि हामीलाई सजिलो हुन जान्छ। फोर दिस आई विल बी हियर राइट डाउन द टाइमिङ डिफरेन्स, जुन हायर पर्चेजको 9:08 भनौँ। अब त्यसपछि हायर पर्चेजको थ्योरिटिकल सिद्धियो भने थ्योरिटिकल क्वेसन फ्रम इच च्याप्टर। अब त्यसपछि हामी अब जनरली च्याप्टर नम्बर 2 स्पेसल ट्रान्जेक्सनवालाको चाहिँ हामी कन्ट्र्याक्टको थ्योरी हेरौँ त। जुन कन्ट्र्याक्टको चाहिँ कति छ, 2-3वटा होला सायद कि धेरै छ। यसबाट थ्योरिटिकल क्वेसन हो 3-4वटा छ, एकदम सही छ 3-4वटा छ भने अब मेनली हामी लेटेस्टबाटै छलफल गर्छौँ। ल क्वेसन नम्बर 1 हेर्नु होला। स्केलेजन क्लज इन कन्ट्र्याक्ट भन्छ। कन्ट्र्याक्टमा स्केलेजन क्लजको बारेमा छ, जुन यो एकदमै इम्पोर्टेन्ट छ। स्केलेजन क्लज इन कन्ट्र्याक्ट, यसलाई त हामी एकदमै
डिटेलली पढ्नेछौँ। फर्स्टली चाहिँ दिस इज अ क्लज प्रोभाइडेड इन कन्ट्र्याक्ट, यो एउटा यस्तो क्लज हो, एउटा क्लज हो जो कन्ट्र्याक्टमा करारमा चाहिँ जनरली गरिन्छ टु कभर अप एन्ड चेन्ज द प्राइज अफ कन्ट्र्याक्ट ड्यु टु चेन्ज इन प्राइज अफ र मेटेरियल, लेबर, चेन्ज इन युटिलाइजेसन अफ फ्याक्टर अफ प्रोडक्सन भनेर भन्छ। ओके, यो चाहिँ जनरली स्केलेजन क्लज भनेको चाहिँ के हो त भने एउटा यस्तो क्लज हो जुन कन्ट्र्याक्टमा जनरली प्रोभाइड गरेको हुन्छ टु कभर अफ एनी चेन्ज इन प्राइज अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्टमा केही प्राइजमा केही अब परिवर्तन, कन्ट्र्याक्टमा करारमा कन्ट्र्याक्टमा प्राइजमा केही अब परिवर्तन आयो। परिवर्तन केले आउन सक्छ भने दुईवटा कन्डिसनले आउन सक्छ। पहिलो चाहिँ प्राइस अफ र मेटेरियल यानि कि र मेटेरियलको प्राइस भने, अर्को चाहिँ लेबर अर्थात् चेन्ज इन युटिलाइजेसन अफ फ्याक्टर, लेबर र मेटेरियलको प्राइस, त्यसै गरी चेन्ज इन युटिलाइजेसन अफ फ्याक्टर अफ प्रोडक्सन भन्छ, फ्याक्टर अफ प्रोडक्सन को युटिलाइजेसनको कारणले। ओके, अब ल्यान्ड, लेबर, क्यापिटल त हामीले क्यापनको इकोनोमिक्स अर्थशास्त्रमा फ्याक्टर अफ प्रोडक्सन पढेको हो भने पनि नभए पनि जनरली यसमा के भन्न खोजेको भने यदि कुनै पनि हाम्रो करार यानि कि कन्ट्र्याक्टको प्राइसमा केही चेन्ज आउन जान्छ, तलमाथि जान जान्छ, के को कारणले भने प्राइस अफ र मेटेरियलको कारणले हुनसक्छ, लेबर अर्थात् चेन्ज इन युटिलाइजेसन फ्याक्टर अफ प्रोडक्सनको कारणले हुन्छ, तब हामी स्केलेजन क्लज भन्छौँ। आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस वर्ड। लेट मी फर्दर मुभ नेक्स्ट कन्सेप्ट अन्डर द स्केलेजन क्लज इन द कन्ट्र्याक्ट, जसमा द अब्जेक्टिभ अफ दिस क्लज इज टु be safeguard the interest of both sides against unfavorable changes in price भन्छ। अब यसको मुख्य उद्देश्य के हो यो क्लजको भने टु सेफगार्ड द इन्ट्रेस्ट अन द बोथ साइड, दुईटै साइडमा सेफगार्ड इन्ट्रेस्ट, अनफेभरेबल चेन्ज इन प्राइस अब अनफेभरेबली रूपमा पनि चेन्ज हुन जान्छ, फेभरेबल रूपमा पनि हुन जान्छ, त्यसको लागि सेफगार्डको रूपमा स्केलेजन क्लजले कन्ट्र्याक्टमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्न खोजेको हो। दिस द बेसिस अन विच द फ्याक्टर प्राइज आर बेस्ड, यस्तो आधार जसमा फ्याक्टर प्राइजहरू बेस हुन्छन्, इज लेड डाउन इन द कन्ट्र्याक्ट, यिनीहरूलाई कन्ट्र्याक्ट करारमा जनरली गरिने गर्छ। फर इक्जाम्पल इन अ कन्ट्र्याक्ट विथ द ट्रान्सपोर्ट अन्डरटेकिङ भन्छ। ओके, ट्रान्सपोर्ट अन्डरटेकिङमा जनरली गरिन्छ जुन हाम्रो यातायात सम्बन्धी। इट मे बी प्रोभाइड द्याट द प्राइस पर टन किलोमिटर, एउटा टनमा कति किलोमिटर चाहिँ हाम्रो प्राइस जान्छ भनेको प्राइस पर टन किलोमिटर, इन्क्रिज अर्थात् डिक्रिज फर इच रेज अर फल इन प्राइस। डिजेलहरू हुन्छ नि त, डिजेलहरूको प्राइस घट्दै जान्छ बढ्दै जान्छ, यो पर टन किलोमिटर कति जान्छ त बाई द 10% अफ प्रिभेलिङ प्राइस भनेको प्रचलित प्राइसको मूल्यमा 10% पेट्रोलको तलमाथि जान्छ भने देन कुनै पनि नेपालमा रहेका कमर्सियल ट्रान्जेक्सनहरू र नेपालमा हुने विभिन्न डे टु डे कन्ट्र्याक्टहरूमा चाहिँ जनरली अब ट्रान्सपोर्टेसन कन्ट्र्याक्ट करारहरूमा चाहिँ जनरली इन प्राइजहरू बढ्ने काम या घट्ने काम हुन्छ, त्यसलाई चाहिँ सेफगार्ड रूपमा फेभरेबलको रूपमा एउटा सुरक्षित साथ राख्ने एउटा करार भनेको चाहिँ स्केलेजन क्लज हो। दिस इज द क्लज विच सेफगार्ड द कन्ट्र्याक्ट प्राइज इन्फ्लेसन भनेर पनि भनिन्छ अर्को भाषामा। देन आफ्टर क्याप 2 को जुन 2018 चाहिँ क्वेसन आएको छ, क्यालकुलेसन अफ प्रफिट फ्रम नोसनल प्रफिट, के अरे नोसनल प्रफिट भनेको रफ प्रफिटबाट हामीले नेट प्रफिट यानि कि प्रफिट निष्कासन कसरी गरिन्छ त इन केस अफ कन्ट्र्याक्ट। फर दिस यु हेभ टु लुक अन यर स्क्रिन। के अरे इफ द कन्ट्र्याक्ट एमाउन्ट सो लस, यदि कन्ट्र्याक्ट एमाउन्टले चाहिँ लस घाटा बियर देखायो भने द सच लस मस्ट बी फुल्ली प्रोभाइडेड, सबै लस हामीले पूर्ण रूपमा प्रोभाइड गर्न सकिन्छ। हाउएभर यद्यपि व्हेन द कन्ट्र्याक्ट एकाउन्ट डिसलोकेट अ प्राइस, discloses a price not dislocate, when a contract account discloses profit, यदि कन्ट्र्याक्ट एकाउन्टले चाहिँ हामीलाई
के खुलासा गर्यो भने प्रोफिटको खुलासा गर्छ भने अल सच प्रोफिट क्यान नट बी डिम्ड एज अ प्रोफिट। सब त्यस्ता खाले सबै मुनाफाहरू सबै प्रोफिटहरूलाई हामीले प्रोफिट भन्दैनौँ, सिन्स इन द सब्सिक्वेन्ट एकाउन्टिङ पिरियड, त्यसको लगत्तैको अर्को एकाउन्टिङ पिरियडमा दियर मे बी स्केलेजन कस्ट, त्यसमा चाहिँ स्केलेजन कस्ट हुनसक्छ एन्ड सच अदर कन्टिन्जेन्सी, र अरू कन्टिन्जेन्सिजहरू पनि हुन सक्छन्। दियर फोर वान्ली अ पोर्सन अफ नेसनल प्रोफिट इज डिम्ड टु बी अ प्रोफिट, त्यतिखेर हामीले नेसनल प्रोफिटलाई चाहिँ प्रोफिटको रूपमा लिन सक्छौँ। फोर दिस, किन स्केलेजन कस्ट भनेको चाहिँ घट्न पनि सक्छ बढ्न पनि सक्छ। आई होप एज पर एनएएस 11 नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 11 अनुसार प्रोफिट टु बी रिकग्नाइज ड्युरिङ द पिरियड एज अन्डर क्यालकुलेटेड कन्ट्र्याक्टको बारेमा छ, जुन एनएएस 11 कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्ने हुन्छ जनरली। तर अब त्यसलाई पनि अहिले गरेर एनएफआरएस 15-16 बनाएको हो, 15-16 भनौँ, जुन लिजेज भन्ने छ। ओके, देन आफ्टर कन्ट्र्याक्ट विथ कन्ट्र्याक्ट, लिजेज एन्ड कन्ट्र्याक्ट विथ कन्ट्र्याक्ट भन्नेवाला रेभिन्यू फ्रम कन्ट्र्याक्ट विथ कन्ट्र्याक्ट अलग हो, लिजेज भन्नेवाला अर्को एनएफआरएस हो कि अहिले रिसेन्टली यिनीहरूका कुराहरू पनि त्यहाँ राखेर बनाएको छ जनरली। अब हेर्नु होला टोटल कन्ट्र्याक्ट रेभिन्यू कति आयो, त्यहाँबाट हामीले टोटल इस्टिमेटेड कस्ट घटायो भने त टोटल इस्टिमेटेड प्रोफिट अर्थात् नेसनल प्रोफिट आउने हो भने प्रोफिट टु बी रिकग्नाइज ड्युरिङ द पार्टिकुलर इयर, सम्बन्धित वर्षमा चाहिँ हामीले प्रोफिट कसरी पहिचान रिकग्नाइज गर्न सक्छौँ भने टोटल इस्टिमेटेड प्रोफिट, यानि कि पूर्ण रूपमा इस्टिमेटेड प्रोफिट भन्छ, टोटल इस्टिमेटेड प्रोफिट। ओके, अब यसमा चाहिँ प्रोफिट टु बी रिकग्नाइज ड्युरिङ द पार्टिकुलर इयरमा टोटल इस्टिमेटेड प्रोफिट इन्टु स्टेज अफ कम्प्लिसन माइनस प्रोफिट रिकग्नाइज अप टु प्रिभियस इयर भन्छ। अब यसको लागि जनरली टोटल इस्टिमेटेड प्रोफिट, पूर्ण रूपमा इस्टिमेटेड प्रोफिट कति छ, त्यहाँबाट इस्टिमेटेड प्रोफिट इन्टु स्टेज अफ कम्प्लिसन माइनस प्रोफिट रिकग्नाइज अप टु प्रिभियस इयर, अघिल्लो वर्षसम्म प्रोफिट रिकग्नाइज कति भयो, यो चाहिँ हामीले प्रोफिट रिकग्नाइज ड्युरिङ द पार्टिकुलर पिरियड निष्कासन गर्नु पर्यो। वेयर स्टेज अफ कम्प्लिसन क्यान बी क्यालकुलेटेड बाई एनी अफ द फलोइङ मेथड। एक नम्बरमा द प्रपोर्सन अफ कन्ट्र्याक्ट कस्ट इन्कर्ड फर वर्क पर्फर्म टु डेट बियर इस्टिमेटेड टोटल कन्ट्र्याक्ट कस्ट भन्छ। सर्वे अफ वर्क पर्फर्म कम्प्लिसन अफ फिजिकल प्रपोर्सन अफ कन्ट्र्याक्ट वर्क, कम्प्लिसन अफ फिजिकल प्रपोर्सन अफ कन्ट्र्याक्ट वर्क भन्छ। यो चाहिँ जनरली प्रोफिट टु बी रिकग्नाइज ड्युरिङ द पार्टिकुलर इयर भन्छ, जसमा टोटल इस्टिमेटेड प्रोफिट कति छ, ओके, इस्टिमेट गरेको त्यसलाई चाहिँ हामीले स्टेज अफ कम्प्लिसनले मल्टिप्लाई गरेर प्रोफिट रिकग्नाइज अप टु प्रिभियस इयर भनेर घटाइदियो भने देन वी विल गेट एक्चुअल प्रोफिट रिकग्नाइज ड्युरिङ द इयर। आई होप यो त रह्यो हाम्रो फर्मुला भने वेयर स्टेज अफ कम्प्लिसन क्यान बी क्यालकुलेटेड इन एनी अफ द फलोइङ मेथड भन्छ। तल दिएका जुनसुकै मेथडबाट हामी निष्कासन गर्न सक्छौँ। पहिला द प्रपोर्सन अफ कन्ट्र्याक्ट कस्ट इन्कर्ड फर द वर्क पर्फर्म टु डेट बियर इस्टिमेटेड टोटल कन्ट्र्याक्ट, सर्वे अफ वर्क पर्फर्म, कम्प्लिसन अफ फिजिकल प्रपोर्सन अफ कन्ट्र्याक्ट वर्क भनेर भन्छ। यो सिद्धेपछि हाउ विल यु मेजर कन्ट्र्याक्ट रेभिन्यू विथ रेफरेन्स टु एनएएस 13 कन्स्ट्रक्सन कन्ट्र्याक्ट 11 एनएएस 13 अनुसार चाहिँ हामीले के भन्छ कन्ट्र्याक्ट रेभिन्यू चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ भन्छ क्या। आई थिङ्क यो पुरानो आन्सर हुनाले एनएएस 13 के लेखिदिएछ कन्ट्र्याक्ट रेभिन्यू भनेर हेर। अब यो एनएफआरएस भनिदिउँ न, एनएएसलाई अब एनएफआरएसमा चेन्ज भएको यहाँनिर एनएफआरएस लेखिदियो। कन्ट्र्याक्ट रेभिन्यू कतिखेर कम्प्रेजेस हुन्छ भने इनिसियल एमाउन्ट अफ रेभिन्यू एग्रिड एट अ कन्ट्र्याक्ट। एक नम्बर भेरिएसन इन कन्ट्र्याक्ट वर्क क्लेम इन्सेन्टिभ पेमेन्ट भन्छ, जसमा आई थिङ्क पुरानोवाला लेखेको छ। यो भएर पुरानो सबैलाई के छलफल गरौँ, एनएफआरएसको वाला आइसक्यो, त्यो भएर दिस इज इरिलिभेन्ट आई थिङ्क। देन आफ्टर यो हेर्नु होला एक्स अ कन्स्ट्रक्सन कन्ट्र्याक्ट, एउटा कन्स्ट्रक्सन निर्माण गर्ने कन्ट्र्याक्टर छ, अन्डरटेक द कन्स्ट्रक्सन अफ इन्डस्ट्री कम्प्लेक्स। ही हैज अ सेपरेट प्रपोजल raised for each unit to be constructed in the industrial complex. Since each unit is subject to separate negotiation, it was able to identify cost and revenue attributable to each unit.
सुड एक्सट्रेट कन्स्ट्रक्सन अफ इच युनिट एन्ड सेपरेट कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेर चाहिँ 2010मा चाहिँ सोधेको छ। प्रोभिजन अफ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एनएएस अन कन्स्ट्रक्सन कन्ट्र्याक्ट para 8-9 explain situation where accounting segmentation and combination of contract can be applied as per the para 8 of standard. When the separate proposal has been submitted, the period negotiation have been concluded, cost revenue identified separately, contract of the construction of number of assets shall be treated as separate construction contract, therefore acts as a ट्रिट कन्स्ट्रक्सन अफ इच युनिट सेपरेट कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेर चाहिँ भनेको छ। अब यो जनरली अब यो एनएफआरएस आइसकेको कारणले यो अब म धेरै छलफल गरेन। जुन हाम्रो अब यो चाहिँ जनरली कन्ट्र्याक्ट पहिला एचपी थियो, अब कन्ट्र्याक्ट चाहिँ हाम्रो जनरली 20 मिनटमा 35 सेकेन्डमा सिद्धियो भने देन वी विल मुभ आवर नेक्स्ट च्याप्टर अफ द डिस्कसन म्याटरमा इन्भेस्टमेन्ट एकाउन्टको थ्योरी। नो थ्योरी भन्छ, इन्भेस्टमेन्ट एकाउन्टमा कुनै पनि थ्योरी छैन, इन्भेस्टमेन्ट एकाउन्टमा कुनै पनि थ्योरी छैन आएको। देन आफ्टर ब्रान्च एन्ड डिपार्टमेन्ट एकाउन्ट, थ्योरिटिकल क्वेसन अफ डिपार्टमेन्ट एकाउन्टको जुन स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ, डिपार्टमेन्ट एकाउन्टको थ्योरिटिकल क्वेसन, डिपार्टमेन्ट एकाउन्टको थ्योरिटिकल क्वेसन रहेको छ जुन 2003मा एउटा क्वेसन छ भने देन आफ्टर 2006, 5, 4तिर एउटा त्यही क्वेसन हो। अनि 2011मा एउटा ब्रान्च एकाउन्टवाला, 2005मा थ्योरिटिकल क्वेसन फ्रम ब्रान्चबाट। पहिला डिपार्टमेन्टकै हेरौँ न, ब्रान्च त परै जाओस् न। पहिला डिपार्टमेन्टको लागि हेर्न सक्नुहुन्छ जसमा एक्सप्लेन इन्टर डिपार्टमेन्टल ट्रान्सफर इन द कन्टेक्स्ट अफ डिपार्टमेन्टल एकाउन्ट भन्छ। ओके, यो के सोधेको हो भने क्वेसनले चाहिँ आई लाइक मेजेन्टा कलर, एक्सप्लेन इन्टर डिपार्टमेन्टल ट्रान्सफर भन्छ। अब इन्टर डिपार्टमेन्टल ट्रान्सफर एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा गुड्स या क्यासहरू स्थानान्तरण ट्रान्सफर गर्नु पर्यो भने डिपार्टमेन्टल एकाउन्टको कन्टेक्स्टमा के हुन्छ त, यसको बारेमा तपाईँहरूले व्याख्या गर्नुहोस् भन्छ, जुन 2003तिर सिए इन्टर भनेर आएको थियो। अब यो क्वेसन चाहिँ हामी छलफल गरौँ गाइज, जुन द बेसिक अब्जेक्टिभ अफ डिपार्टमेन्टलाइजेसन, डिपार्टमेन्टलाइजेसनको मुख्य बेसिक आधारभूत उद्देश्य के हो भने टु मेक द इच डिपार्टमेन्ट एज अ रिस्पोन्सिबल सेन्टर, हरेक डिपार्टमेन्टलाई एउटा रिस्पोन्सिबल जिम्मेवारी केन्द्रको रूपमा लिने काम गर्छ। डिपार्टमेन्ट आर अल्सो प्रोफिट सेन्टर, डिपार्टमेन्ट भनेका पनि प्रोफिट सेन्टर हुन्। when one responsibility center render service or supply goods to another center, एउटा रिस्पोन्सिबिलिटी सेन्टरले चाहिँ रेन्डर भनेको सर्भिस पनि दिन सक्छ, सप्लायर गुड्स टु अनदर सेन्टरलाई पनि दिन सक्छ। द प्राइस इज युज्ड नोन एज ट्रान्सफर प्राइस, त्यतिखेर ट्रान्सफर प्राइस भनिन्छ। सच प्राइज मे बी मार्केट प्राइज इज एभाइलेबल, यदि एभाइलेबल छ भने त्यो मार्केट प्राइज हो। ट्रान्सफर प्राइज मे बी एडजस्टेड फर क्यास डिस्काउन्ट, ट्रान्सफर प्राइजलाई हामीले क्यास डिस्काउन्टमा एडजस्टेड पनि गर्न सक्छौँ। एन्ड सेलिङ कस्ट भनेको हाम्रो बेच्दाखेरि लाग्ने लागत। एन्ड डु नट एराइज इन इन्टरनल ट्रान्सफर, र यसमा हाम्रो आन्तरिक ट्रान्सफर चाहिँ हुन सक्दैन, स्थानान्तरण हुन सक्दैन। टु मेक इट मोर एकुरेट, यसलाई हामीले एकुरेट गर्नको लागि इक्विटेबल बोथ बाइङ र सेलिङ सेन्टरलाई इक्विटेबल एकुरेट गर्नको लागि जनरली यो गरिन्छ। अल्टरनेटिभली अब वान माइट ह्याभ टेक कस्ट प्लस सर्टेन मार्जिन एज अ ट्रान्सफर प्राइज, दिस इज जनरली सेट अ स्ट्यान्डर्ड टु इन्स्योर द सेलिङ डिपार्टमेन्ट डु नट ट्रान्सफर दियर इनएफिसियन्सी एज अ पार्ट अफ कस्ट इन द ट्रान्सफर प्राइज भनेर भन्छ। दस इट क्यान बी कन्क्लुडेड द्याट ट्रान्सफर प्राइज इज अ गुड मेकानिजम, अब हामीले ट्रान्सफर प्राइजलाई गुड मेकानिजमको रूपमा लिन सक्छौँ फर रिकर्ड इन्टर डिपार्टमेन्टल ट्रान्सफर। अब त्यसै गरी हेर्दाखेरि एमोङ अदर दिस हेल्प द म्यानेजमेन्ट इन सेटिङ अप प्रोफिट सेन्टर
एन्ड फिक्सिङ द रेस्पोन्सिबिलिटी अफ डिपार्टमेन्टल म्यानेजर। डिपार्टमेन्टका म्यानेजरहरूलाई चाहिँ जनरली तिनीहरूको रिस्पोन्सिबिलिटी भने जिम्मेवारीहरूलाई पनि फिक्स गर्नको लागि प्रोफिट सेन्टरको सेटअपका अनुसार अब प्रोफिट सेन्टरको रूपमा सेटअप गर्नका लागि पनि यो चाहिँ सहयोग हुन्छ। त्यो भएर इन्टर डिपार्टमेन्ट ट्रान्सफर भयो। दिस अल्सो अल्टिमेटली हेल्प म्यानेजमेन्ट इफिसियन्ट र प्रोडक्टिभिटी अफ इभ्यालुएसन भनेर यो चाहिँ इन्टर डिपार्टमेन्टल ट्रान्सफरको कन्सेप्ट आयो। अब बेसिस अफ एलोकेसन अफ कमन एक्सपेन्डिचर एमङ डिपार्टमेन्ट भनेको हरेक डिपार्टमेन्टमा चाहिँ हामीले एलोकेसन बाँडफाँड कसरी गरेर छौँ त कमन एक्सपेन्डिचर भनेको एकै खालीका खर्चहरू। फर इक्जाम्पल फलोइङ आर द बेसिक एलोकेसन अफ कमन एक्सपेन्डिचर एमङ डिपार्टमेन्ट। एक नम्बरमा छ एक्सपेन्सेस द्याट आर स्पेसिफिकली इन्कर्ड फर इच डिपार्टमेन्ट। हरेक डिपार्टमेन्टमा विशेष गरी आउने खर्चहरू चाहिँ आर चार्ज डाइरेक्टली टु डिपार्टमेन्ट। यिनीहरू हामीले डाइरेक्टली प्रत्यक्ष रूपमा डिपार्टमेन्टमा बाँडफाँड गरिन्छ। इक्जाम्पल डाइरेक्ट सेलरी अफ वर्कर इन डिपार्टमेन्ट। डिपार्टमेन्टमा प्रत्यक्ष रूपमा सेलरी पारिश्रमिक कति छ त्यो पनि हामीले डाइरेक्ट अनुसारले के भन्छ एक्सपेन्सेस स्पेसिफिकली इन्कर्ड फर इच डिपार्टमेन्ट चार्ज डाइरेक्टली टु द डिपार्टमेन्ट, जुन हाम्रो डाइरेक्ट सेलरी अफ वर्कर इन द डिपार्टमेन्ट। अगेन अर्को छ कमन एक्सपेन्सेसहरू। यो चाहिँ मेनली कसरी डिस्ट्रिब्युसन गरिन्छ भने द प्रोफिट अन विच द सेयर बाई अल डिपार्टमेन्ट। अब सबै डिपार्टमेन्टले सेयर गरेको मुनाफाहरू बेनिफिटहरू हुन्छ नि जो विच आर क्यापेबल अफ प्रिसाइज एलोकेसन, जस्तै लाइटेनिङ रेन्टहरू यिनीहरू चाहिँ अब प्रिसाइजली हामीले एलोकेसन गर्न सकिन्छ। आर डिस्ट्रिब्युटेड एमङ द डिपार्टमेन्ट। कन्सर्न डिपार्टमेन्ट भनेको सम्बन्धित डिपार्टमेन्टमा हामीले बाँडफाँड गर्न सकिन्छ। अन सम इक्विटेबल बेसिस इज कन्सिडर्ड एज सुटेबल टु सर्कमस्टान्सेस अफ द केस। फर इक्जाम्पल उदाहरणका लागि रेन्ट इज डिस्ट्रिब्युटेड अन द बेसिस अफ फ्लोर एरिया। रेन्ट भनेको फ्लोर एरियाको आधारमा हामीले हरेक डिपार्टमेन्टमा बाँडफाँड गर्न सक्छौँ। त्यसपछि देन आफ्टर वी हेभ टु मुभ नेक्स्ट कन्सेप्ट भन्दाखेरि पनि नेक्स्ट पोइन्ट अफ द म्याटर अफ डिस्कसन। हाउ एभर यद्यपि कमन एक्सपेन्सेसहरू चाहिँ विच आर नट क्यापेबल अफ एकुरेट मेजरमेन्ट। अब यिनीहरूलाई हामीले एकुरेट रूपमा मापन गर्न नसकिए तापनि दे डिफल्ट एज फलोज अन द बेसिस अफ सेल। सेलको आधारमा सेलिङ एक्सपेन्सेस लाइक कमिसन डिस्काउन्ट डेट। ओके, कमिसन डिस्काउन्ट डेट ओके सेलिङ एक्सपेन्सेसहरू। देन आफ्टर इक्वल एलोकेसन भन्छ। सेलको आधारमा हामीले जनरली सेलिङ एक्सपेन्सेसहरू कमिसन डिस्काउन्ट डेटहरूलाई जनरली बाँडिन्छ। अनि त्यसै गरी इक्वल एलोकेसन भनेको एडमिनिस्ट्रेटिभ एन्ड अदर एक्सपेन्सेस सच एज सेलरी टु म्यानेजरलाई दिनु पर्यो, डाइरेक्टरहरूलाई सेलरी दिनु पर्यो। इक्वल एलोकेसनमा गरिन्छ। सामान्यतया के भने छैन भने कमन एडभर्टाइजमेन्ट एक्सपेन्सेस भयो, त्यसै गरी डेप्रिसिएसनहरू यिनीहरू जनरली इक्वल एलोकेसनमा बाँडफाँड गरिन्छन्। विच आर सेयर्ड बाई द अल डिपार्टमेन्ट, जो सबै डिपार्टमेन्टले यो सेयर गरेका हुन्छन्। सम अर्गनाइजेसन्स टेक अ अल्टरनेटिभ रुट अफ नट एलोकेटिङ दिस टु डिपार्टमेन्ट एन्ड चार्जिङ देम डाइरेक्टली प्रफिट एन्ड लस एकाउन्ट भनेर भन्छ। डिस्टिङ्ग्विस बिट्विन ब्रान्च एकाउन्ट र डिपार्टमेन्टल एकाउन्ट। ब्रान्च एकाउन्टिङ र डिपार्टमेन्टल एकाउन्टिङ बिच के फरक छ त त्यो लेख्नुपर्ने हुन्छ। फर्स्टली ब्रान्च एकाउन्ट भनेको के हो र डिपार्टमेन्ट एकाउन्ट भनेको के हो। यो भनेको एकाउन्टिङ रिकर्ड जनरली सेपरेट एकाउन्टिङ फर ब्रान्चको लागि गरिन्छ र डिपार्टमेन्टमा नोट सेपरेट। डिपार्टमेन्टको लागि कुनै सेपरेट एकाउन्टिङ गरिँदैन। अब डिपार्टमेन्ट भनेको के हो अहिले भन्छु म, अहिले होइन अहिले भनिदिउँ न। यो चाहिँ जस्तै हाम्रो यो एउटा अफिस छ। यो अफिसले चाहिँ अब यसले डिपार्टमेन्टहरू जस्तै अब डिपार्टमेन्टल एउटा त्यो गुरुङ शेष गुरुङ हो कि के गुरुङले चाहिँ अहिले यो भाटभटेनी छ नि त, भाटभटेनी डिपार्टमेन्टल स्टोर हो त्यो हो। त्यसले चाहिँ एउटा ठुलो बिल्डिङ बनाएको हुन्छ जहाँ पनि हेर्नु होला भाटभटेनीका साना साना बच्चा त छैनन् नि। बच्चा बिल्डिङ भनेको सानो छैन, यो ठुलो डिपार्टमेन्ट छ। जस्तै यो भनेको चाहिँ बल्खु भन्ने ठाउँको यता कलङ्कीको यो साइडको वाला डिपार्टमेन्ट छ यो भाटभटेनी। यो भाटभटेनी डिपार्टमेन्ट छ, अरू ठाउँ पनि होला। अब यो इक्जाम्पल म उतैको लिए। यो डिपार्टमेन्ट भाटभटेनी छ।
यति अब धेरै कोठाहरू छ के। अब यो कोठामा चाहिँ अब यो कोठामा के एउटै ना खाली गुड्स छ, यहाँ एउटै खाली, यहाँ एउटै खाली, यहाँ एउटै खाली, यहाँ लुगा जे पनि छ नि। ओके, जे पनि छ भने यो डिपार्टमेन्ट वाइज बाँडेको छ। ओके, एउटै रूपमा हुनु पर्यो। यसको एकाउन्टिङ इन्ट्री भनेको अब सबै डिपार्टमेन्टको एकाउन्टिङ इन्ट्री जनरली डिपार्टमेन्टले नै गर्छ के। ओके, यो भनेको यहाँ चाहिँ हाम्रो सेपरेट एकाउन्टिङ स्टेटमेन्ट गर्ने केही उनी छैन। अब ब्रान्च भन्छ, ब्रान्च भनेको यहाँनिर यो भनेको नेपालमा रहेको स्ट्यान्डर्ड चार्टरका त खासै ब्रान्चहरू छैनन्। जस्तै यो भनेको अब एनआइसी ब्याङ्क छ, एनआइसी छोडिदिउँ। यो भनेको ग्लोबल आइएमई ब्याङ्क छ, जसको हेड अफिस कमलादी, काठमाडौँको कमलादी भन्ने ठाउँमा छ, त्रिचन्द्र कलेजको ठिक्क अलि परतिर कमलाडीमा छ। यो मेन हेड अफिस हो। यो हेड अफिस भनेको प्रधान कार्यालय हो। यो प्रधान कार्यालय हेड अफिस हो भने यसको एउटा ब्रान्च छ यो बैतडीमा। ओके, एउटा ब्रान्च छ बागलुङमा, एउटा ब्रान्च छ त्यसै गरी मुस्ताङमा, एउटा ब्रान्च छ यतै कलङ्कीमा, एउटा ब्रान्च छ कुनै अरू ठाउँमा, एउटा ब्रान्च छ अरू कुनै देशमा, अर्को छ इन्डियामा, अर्को छ इन्डियाको देहरादुनमा। फरेन ब्रान्च पनि त हुन्छ हो। यस्तो ब्रान्च छ भनौँ, फोर इक्जाम्पल, यो इक्जाम्पल भनौँ ल, यो ब्रान्च छ भने अब यो एचओ यसलाई भन्छ ब्रान्च एकाउन्टिङ के। किनकि अलग अलग ठाउँमा चाहिँ हाम्रो ब्रान्चहरू बनाएको छ, यानि कि शाखाहरू हुन्छ नि त। त्यो भएर सेपरेट एकाउन्टिङ फोर ब्रान्चका लागि एकाउन्टिङ रिकर्डको एउटा फरक भयो। एलोकेसन अफ कमन एक्सेस भनेको कमन एक्सपेन्डिचर भनेको अब जुन हाम्रो कमन एक्सपेन्डिचरहरू कसरी एलोकेसन गरेको छ त ब्रान्च एकाउन्टमा। नो क्वेसन अफ एलोकेसन अफ कमन एक्सपेन्ड, यहाँ त कमन एक्सपेन्डिचर के पनि एलोकेसनको के क्वेसनै आउँदैन। डिपार्टमेन्टमा चाहिँ कमन एक्सपेन्डिचर एलोकेट एज पर प्रिडिटरमाइन्ड बेसिस भन्छ। ओके, अब रिकन्सिलेसन अफ ट्रान्जेक्सन, दुईवटा ट्रान्जेक्सनहरूको लागि रिकन्सिलेसन गर्नु पर्यो। फर इक्जाम्पल बिआरएस हो, रिकन्सिलेसन गर्ने कि नगर्ने। यदि ब्रान्च एकाउन्टिङ हो भने रिकन्सिलेसन गर्नु पर्यो। एचओ हेड अफिस र ब्रान्चहरूले चाहिँ अब रिकन्साइल गर्नु पर्यो, किनकि एचओमा कति क्यास छ, कति यहाँ छ, कति एसेट छ, कति के छ, कति ट्रान्जेक्सन छ, सबैलाई अब सुधार गर्नु पर्यो भनेको म्याच गर्नु पर्यो नि त। टोटल प्रोफिट निकाल्ने हो यो कम्पनीको। ब्रान्च अब यो त थाहा छ होला, ट्याक्स तिर्दाखेरि चाहिँ एचओ ब्रान्च भनेको पनि एचओ नै हो। अब यो ब्रान्च यो एउटा हो। यो अहिले हेरौँ, यो ब्रान्च छ ग्लोबल आइएमईको। यसका छोराहरू, एउटा छोरा यो बैतडी गयो, एउटा छोरा यो कता गयो। त्यो भएर अब यिनीहरू छोराहरूले सबैले कमाएर बुवाहरूको यिनीहरूको टोटल होल फ्यामिलीको त निकाल्ने हो नि, त्यही भनेको कि। यसमा नो रिक्वायरमेन्ट अफ रिकन्सिलेसन अफ ट्रान्जेक्सन, डिपार्टमेन्टमा के रिकन्सिलेसन एउटै रूपभित्र हुन्छ। कन्भर्जन अफ फरेन ब्रान्च फिगर भन्छ, जसमा एट द टाइम अफ फाइनलाइजेसन अफ एकाउन्टको फाइनलाइजेसन गर्दाखेरि कन्भर्जन अफ फरेन ब्रान्च फिगर मे क्रिएट सम प्रब्लम भन्छ। जुन हाम्रो निफो फिफो मेथडबाट जुन एनएएस 21 फर अनुसारले यो अब रेटहरू हुन्छ नि त। अनि यसमा कुनै पनि प्रब्लम हुँदैन, किनकि डिपार्टमेन्ट एकाउन्ट भनेको आफ्नै डिपार्टमेन्टभित्र हुन्छ। अब ब्रान्चको थ्योरिटिकल क्वेसन हेर्नु होला। अब डिपार्टमेन्टको लागि चाहिँ जनरली हामीले 33 मिनट अनि 31 सेकेन्ड भने अब चाहिँ ब्रान्चको लागि ब्रान्च एकाउन्टको क्वेसनहरू हेर्नुहुन्छ भने यसमा क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 बस दुईवटा मात्र क्वेसन आएको छ है। 2007मा के भनेर क्वेसन छ, फरेन ब्रान्चको बारेमा लेखा भन्छ। फरेन ब्रान्च आर जनरली मेन्टेन इन्डिपेन्डेन्ट भनेको ऊ चाहिँ हेड अफिसमा भनेको के हो कि यस्ता ब्रान्चहरू जो एचओले चाहिँ बनाउँदैन, उनीहरू आफै इन्डिपेन्डेन्ट भनेको आफैले यिनीहरूले बुक्स अफ एकाउन्टहरू बनाउँछ भनेको के। एन्ड कम्प्लिट रिकर्ड अफ बिजनेस ट्रान्जेक्सन बाई द करेन्सी अफ कन्ट्री अन विच दे अपरेट, जुन देशमा चाहिँ यिनीहरू
जस्तै जुन देशमा यो ब्रान्च छ त्यही देशको त्यही फङ्सनल करेन्सी स्पोर्ट रेट भन्छ एनएफआरएसले हो, त्यहीमा चाहिँ हामीले ट्रान्जेक्सनहरूलाई रिकर्ड गर्नुपर्ने हुन्छ। दस द प्रोब्लम अफ इन्कर्पोरेटिङ ब्यालेन्स अफ फरेन ब्रान्चेस रिलेटेड मेनली टु ट्रान्सलेसन अफ फरेन करेन्सी इन्टु रिपोर्टिङ करेन्सी भनेर भन्छ। ओके, अब देन आफ्टर एक्सप्लेन द कन्सेप्ट अफ डिटरमाइनिङ प्रॉफिट लस अन्डर द डेटर म्यानेज अफ ब्रान्च एकाउन्टिङ भनेर 2005मा सोधेको क्वेसन हो। यसको लागि ब्रान्च एकाउन्टिङ मेन्टेन अन्डर डेटर मेथड, यानि कि ब्रान्च एकाउन्टिङ भनेको डेटर मेथडबाट गरिन्छ। ब्रान्च एकाउन्टिङ इज अ नोमिनल एकाउन्ट हो अरे, ब्रान्च एकाउन्ट भनेको नोमिनल एकाउन्ट हो। प्रॉफिट एन्ड लस आर एसर्टेन बाई एप्लाइङ ब्यालेन्स सिट एप्रोच अफ इन्कम डिटर्मिनेसन। ओके, अब त्यसपछि ब्यालेन्स सिट एप्रोच अफ इन्कम डिटर्मिनेसन लगाउने, तर खास नोमिनल एकाउन्टको हो ब्रान्च एकाउन्ट भनेर भन्छ, जुन डेटर सिस्टम। ओके, स्टक एन्ड डेटर सिस्टम दुई तिनवटा मेथड त हो नि ब्रान्चमा। द डिफरेन्स बिट्विन एसेट एन्ड आउटसाइडर लाइबिलिटी, एसेट र आउटसाइडर लाइबिलिटीको भिन्नता, फरक इज अलवेज रिप्रेजेन्ट द नेटवर्थ, त्यही हो नेटवर्थ भनेको। इट क्यान बी भनेको नेटवर्थ भनेको के हो कि हेर्नु होला, एसेट र लाइबिलिटी, यो पर्चेज कन्सिडरेसन भने जस्तै यहाँ पनि एसेटबाट लाइबिलिटी घटायो भने जति आछ त्यसलाई नेटवर्थ भन्छ ब्रान्चमा। इट क्यान बी एसर्टेन आइदर बाई डिडक्टिङ लाइबिलिटी फ्रम एसेट, र यो एसेट सम्पत्तिबाट हामीले लाइबिलिटीहरू घटाएर पनि निष्कासन गर्न सकिन्छ। सोइङ एसेट एन्ड लाइबिलिटी इन द टु साइड अफ सेम एकाउन्ट, सेम एकाउन्टमा अब दुईवटा साइडलाई देखाएर पनि। एज पर द नेटवर्थ एप्रोच इन्कम डिटर्मिनेसन, इन्क्रिज इन नेटवर्थ रिप्रेजेन्ट प्रॉफिट एन्ड डिक्रिज इन सेम रिप्रेजेन्ट लस, नेटवर्थ डिक्रिज घट्यो भने लस हुन जान्छ। हाउएभर इफेक्ट अफ फ्रेस क्यापिटल इन्ट्रोड्युस्ड एन्ड क्यापिटल विथड्रन सेल बी गिभन टु स्पेसल एटेन्सन टु द करेक्ट प्रॉफिट लस। करेक्ट प्रॉफिट लसको लागि हामीले मेनली केमा एटेन्सन केन्द्रीकृत हुन्छ भने फ्रेस क्यापिटल इन्ट्रोड्युस कति गर्यो अनि क्यापिटल विथड्र कति गर्यो। रिकर्डिङ ओपनिङ एन्ड क्लोजिङ एसेट लाइबिलिटी इन टु साइड अफ ब्रान्च account represent opening capital net worth, closing capital net worth of the head office of branch. If we consider the goods sent to branch, other amount remitted as additional capital injected to branch and received from debtor, cash received from branch, goods returned as a capital withdraw from branch account exhibit the opening capital, closing capital, and further capital introduced as a capital withdrawn. By considering capital of any two given particular period, we can determine profit loss made by during the year भनेर यो चाहिँ सामान्यतया लेखेको कुराहरू भन्यो। यसै गरी ब्रान्च पनि सिद्धियो, जुन हाम्रो ब्रान्च कति मिनटमा सिद्धियो भने 37 मिनट 26 सेकेन्डमा सिद्धियो। ब्रान्चको म्याराथनको भिडियोको लागि थ्योरी पार्टबाट भने। देन आफ्टर हाम्रो कन्ट्र्याक्ट भयो, इन्भेस्टमेन्ट भयो, ब्रान्च भयो, यो भयो। अब इन्सुरेन्स क्लेम, लस अफ स्टक र लस अफ प्रॉफिटवाला छ इन्सुरेन्स क्लेम। अब थ्योरिटिकल क्वेसन यसबाट आएको क्वेसन भनेको चाहिँ डिफाइन इन्डिम्निटी पिरियड एन्ड स्ट्यान्डर्ड टर्नओभर रिलेटिङ टु क्यालकुलेसन अफ इन्सुरेन्स क्लेम। इन्सुरेन्स क्लेम क्यालकुलेसन गर्दाखेरि चाहिँ जनरली अब इन्सुरेन्स क्लेम क्यालकुलेट गर्दाखेरि चाहिँ जनरली हामीले के निष्कासन गर भने इन्डिम्निटी पिरियड र स्ट्यान्डर्ड टर्नओभर भनेको के हो। पहिला यसको लागि हामी यो लेखेको कुरा छोडिदिउँ, पहिला हामी डायग्राममा हेरौँ। यो चाहिँ हाम्रो आगो लागेको दिन अनि यस्तै ठिक्क अघिल्लो वर्षको, यो भनेको अहिलेको 2023 हो, यो भनेको 2022 हो। ओके, अब स्ट्यान्डर्ड टर्नओभर भन्छ। स्ट्यान्डर्ड टर्नओभर भनेको के हो त त्यो बुझ्नु पर्यो। स्ट्यान्डर्ड टर्नओभर नामै स्ट्यान्डर्ड टर्नओभर, यो आगो लागेको पिरियड, यहाँ आगो लाग्यो, आगो लागेदेखि यहाँको पिरियड भनेको अब डिस्लोकेट हुने भयो, यो हो, काम हुँदैन, फ्याक्ट्री बन्द हुन्छ, लस अफ प्रॉफिटको कन्सेप्ट हो भने अब ठिक्क यहाँदेखि यहाँसम्म आउँछ भने दिस इज कल, त्यही वर्षको लागि हामीले स्ट्यान्डर्ड टर्नओभर भन्छ क्या, ठिक्क अघिल्लो पिरियडको त्यही पिरियडलाई। भने इन्डिम्निटी पिरियड भनेको को हो त? इन्डिम्निटी पिरियड भनेको क्षतिपूर्ति पाउने इन्डिम्निटी पिरियड भनेको को के रिलेसन टु क्यालकुलेसन अफ इन्सुरेन्स क्लेम निकाल्दाखेरि अब हेर्नु होला पहिला थ्योरी हेरौँ। द पिरियड बिगेन विथ अक्वेरियन्स अफ ड्यामेज एन्ड अक्वेरियन्स अफ ड्यामेज, ड्यामेज भनेको फायर, आगो लागेको दिन,
and not ending later than 12 months after during which the business affect consequent changeover of यति भनेर भन्छ। यो भनेको चाहिँ जनरली इन्डिम्निटी पिरियड भनेको यही डिसलोकेट पिरियडसम्म भनेर भन्छ। यो चाहिँ अब त्यो स्ट्यान्डर्ड टर्नओभर भनेको के हेर्नु होला, स्ट्यान्डर्ड टर्नओभर यो चाहिँ इन्डिम्निटी पिरियड हो। इन्डिम्निटी पिरियड बिगन अक्युरेन्स अफ ड्यामेज इन्डिङ नट लेटर देन 12 months आफ्टर द्याट विल बी रिजल्ट टु बिजनेस एफेक्टेड इन कन्सिक्वेन्ट ड्यामेज भनेको जुन अब ड्यामेज भएको आगो लागेको ठिक्क पछाडिको 12 दिन नकटेको हुनु पर्यो भनेको छ कि 12 महिना नट 12 दिन। स्ट्यान्डर्ड टर्नओभर भन्छ, हेर्नु होला स्ट्यान्डर्ड टर्नओभर अघि भने मैले द टर्नओभर ड्युरिङ पिरियड इन विच 12 months इमिडिएटली before the date of damage which corresponds with the indemnity period to which such adjustments shall be made necessary provide trend of business in the variation in special circumstances affect the business before that damage period भनेर भन्छ। अब क्लेम अन्डर लस अफ प्रॉफिट पोलिसी भन्छ, यसमा इलुसाइड गर क्लेम अन्डर लस अफ प्रॉफिट पोलिसी। लस अफ प्रॉफिट पोलिसीको लागि क्लेम अन्डर लस अफ प्रॉफिट पोलिसी। अब के हेर्नु होला, क्लेम अन्डर लस अफ प्रॉफिट पोलिसी। लस अफ प्रॉफिट, लस अफ स्टक होइन कि लस अफ प्रॉफिट पोलिसीमा क्लेम कसरी दिन्छ भने फायर रिजल्ट लस अफ प्रॉफिट टु द बिजनेस एकाउन्ट अन इट्स डिसलोकेसन। मेन यो हो के आगो लाग्यो आजको दिन, अब आगो लागेको दिनदेखि यहाँनिर यो पिरियडमा बिजनेस चलेन भने अब जस्तै आगो लागेपछि त्यो सामानहरू यताउति गर्दाखेरि अब मसिनहरू जल्यो होला के गरेर जुन डिसलोकेट पिरियड भनेको काम नभएको पिरियडमा कति प्रॉफिट कमाउँथ्यौँ त हामी, त्यसको लागि पनि प्रॉफिट पोलिसी गरेर इन्सुरेन्स कम्पनीमा हामीले के गर्नुपर्छ, यसको लागि बिमा गर्नुपर्ने हुन्छ कि सच एज लस क्यान बी कभर्ड बाई टेकिङ लस अफ प्रॉफिट पोलिसी। प्रॉफिट पोलिसीको हामीले त्यस्तो नीतिहरू लिएर इन्सुरेन्स कम्पनीबाट लिन सक्छौँ। द पोलिसी स्पेसिफाई बोथ द पिरियड एज वेल एज कभर इट भन्छ। यस्तो पोलिसीले चाहिँ अब लस अफ स्टक भनेको अलग हो कि लस अफ प्रॉफिट भनेको अलग हो, दुईवटा क्लेम हुन्छ पोलिसी जनरली। अब वाइल डिटरमाइनिङ द एमाउन्ट अफ पोलिसी इज इन्स्योर शुड टेक इन एकाउन्ट नट ओन्ली एमाउन्ट अफ नेट प्रॉफिट ही अन बट अल्सो एमाउन्ट अफ स्ट्यान्डिङ अर्थात् फिक्स्ड चार्जेस which have been charged against the revenue for determining amount of net profit. The policy cover profit that will have been earned if the reduction in short sale would not have been there and had a short sale should be resulted that will have not earned normal profit will cover under policy। यो लेखेको कुरा जे भए पनि म यसको लागि डायग्राम बनाएर भनिदिन्छु। एभरेज क्लज भयो, पहिला हेर्नु होला, पहिला एभरेज क्लजको पढेर म त्यो डायग्राम भनेर यो भनेको के हो भनेर म बुझाउँछु। यो सर्ट सेल के भन्छ कि अब हेरौँ एभरेज क्लज भनेको के हो त। एभरेज क्लज 2019मा पनि सोधेको रहेछ जुनमा, अनि 2021तिर पनि सोधेको छ सायद एकचोटि। यी अब एभरेज क्लज भनेको के हो भने पहिला एभरेज क्लजको बारेमा हेर्नु होला। इरेस्पेक्ट अफ फुल or partial insurance, full होस् या partial insurance होस्, a fire insurer meet in full unless contract otherwise the loss of policy amount भन्छ। इफ अब यसले पनि इक्जाम्पलै दिएर बनाएको छ, पहिला इक्जाम्पल पढौँ भने पनि ठिक छ। दुईटालाई म चाहिँ भनौँला, हेर्नु होला पहिला इक्जाम्पलै हेरौँ। दस इफ द फायर डिस्ट्रोइड हाफ, दस द फायर डिस्ट्रोइड हाफ अफ 50,000 half of 50,000 stock भन्छ। ओके, द इन्स्योरर विल इन्डेम्निफाई द इन्टायर लस अनलेस द पोलिसी बिलो 25,000। इन सच सिचुएसन बोथ फुल्ली एन्ड पार्टली इन्स्योर मेटर आर इन्डेम्निफाइड लाइक स्पाइट अफ देयर अनइक्वल प्रिमियम कन्ट्रिब्युसन which vary with the policy amount. This is rather inequitable
To mitigate the same, fire policy often provide average clauses whereby insured become the co-insured in the event of insurance in under insurance and both the insured bear loss in proportion of covered unrecovered amount. If the loss of policy 40,000 taken 50,000 stock uninsured amount 10,000 insured will be the co-insured 40,000 and 10,000 respectively. 25,000 is a stock loss. Farmer will be indemnified only 20,000 भनेको 40,000 अपन हाम्रो त्यो दिन कति स्टक लस 40,000 हेर्नु होला पहिला 50,000 भनेको इफ द 40,000 इज अ पोलिसी टेकन 50,000 को स्टक छ पोलिसी टेकन अपन स्टक इन्टु एक्युरेट लेस पोलिसी टेकन इन्टु एभरेज स्टक कति थियो इन्टु यति ब्यालेन्स विल बी यति। अब हेरौँ पहिला एभरेज क्लज भनेको के हो यो बुझिदैन कि यो अर्को इक्जाम्पल दिएछ भने पुरानो आन्सर हुन पनि सक्छ। मेनली के भनेको भने एभरेज क्लज कतिखेर लाग्छ त्यसको लागि पोलिसी एमाउन्ट कति छ भने त्यसपछि त्यो दिन टोटल स्टक कति छ इन्टु लस एक्चुअल लस अफ स्टक कति छ त्यसलाई निकाल्नु पर्ने हुन्छ हामीले 5-6वटा स्टेपबाट। ओके एभरेज क्लज कन्सेप्ट लाग्ने हो भने ओके एभरेज क्लज यसमा चाहिँ अब एभरेज क्लज कतिखेर लाग्छ त एभरेज क्लज भनेको पर्पोर्सनेट मेथड जस्तै एभरेज क्लज भनेको चाहिँ हेर्नु होला। अब एभरेज क्लज कतिखेर लाग्छ भने जब चाहिँ स्टक चाहिँ हामीसँग बढी छ ओके पोलिसी हामीले के गरेछौँ कमको गरेछौँ भने अब र हाम्रो स्टकको चाहिँ कतिको लस भयो त्यति मात्र पोर्सनको लागि हामीले चाहिँ त्यो पर्पोर्सनमा निकाल्छौँ भने त्यो भनेको एभरेज क्लज हो। अब एभरेज क्लज त सिद्धियो अनि यसको लागि कहाँनिर लेख्नलाई चाहिन्छ कि म यो वाला एभरेज होइन के अरे यो क्लेम अन्डर लस अफ प्रॉफिटको बारेमा इलुसाइड भन्छ ल यसमै गरौँ न के छ र अब रब भयो नि हुन्छ हेर्नु होला। यो आगो लाग्यो यो दिन लस अफ प्रॉफिटकै गरौँ आगो लाग्यो यो दिन भने 2000 यो चाहिँ 23 हो यो 2022 हो। आगो लाग्यो यो दिन आगो लाग्यो भने आगो लाग्यो दिनदेखि अब यहाँसम्म हाम्रो डिसलोकेसन हुनसक्छ ओके डिसलोकेसन अर्थात् डिसअर्गनाइज यहाँनिर काम भएन अनि ठिक्क अर्को योभन्दा अघिल्लो वर्षको यतिखेर त हामीलाई अब के भएको होला प्रॉफिट भएको होला ओके यो प्रॉफिट भएको होला यो प्रॉफिट यो भनेको स्ट्यान्डर्ड टर्नओभर भन्छ सेम दिनको। अब यो आगो लागेको दिनदेखि यहाँसम्मको 12 पिरियड आगो लागेको दिनदेखि यहाँसम्मको 12 पिरियड के अरे 12 महिना अगाडिकोलाई ओके 12 महिना अगाडि र यो दिनदेखि आगो त यता लागेको यो त अगाडिको वर्षको ल स्ट्यान्डर्ड टर्नओभर यो भयो अनि यो दिनदेखि आगो लागेको दिनदेखि ठिक्क 12 महिना अगाडिलाई हामीले अब यो अर्को टर्नओभर भयो अनि यहाँदेखि सिधै यहाँदेखि हाम्रो यहाँसम्म डिसलोकेट पिरियडसम्मकोलाई एडजस्टेड एनुअल टर्नओभर भयो ओके। यसमा चाहिँ हामीले ट्रेन्डहरू थप्ने भन्ने हुन्छ कि ट्रेन्ड घट्यो बढ्यो ओके यो रह्यो। अब यसको लागि लस अफ प्रॉफिट पोलिसीमा चाहिँ हामीले सर्ट सेल निकाल्नु पर्यो भने योभन्दा अघिल्लो वर्ष कतिको हाम्रो ट्रेन्ड थियो ओके ट्रेन्ड भनेपछि हामीलाई स्ट्यान्डर्ड टर्नओभर भनेको यसलाई भन्छ कि ठिक्क यसकै यही पिरियडमा अर्को वर्ष कति भएको थियो त्यतिखेर सेल यो वर्षको त अब सेल निकाल्न सक्दैन किन आगो लागिसक्यो त बेचिएकै छैन नि त गुड्सहरू ठिक्क योभन्दा अघिल्लो वर्षको कति सेल थियो योभन्दा अघिल्लो वर्षको ओके टर्नओभर हो त्यही सेललाई आधारमा अहिले हामीले अब यसको लागि ट्रेन्ड प्लस छ भने ट्रेन्ड माइनस छ कति पर्सेन्टले ट्रेड हुन्छ त्यसपछि हाम्रो आयो त्यतिखेरको सेल त्यहाँबाट हामीलाई अहिलेको लस स्टक अहिले हामीलाई कति चाहिँ भयो त सेल अहिले करेन्टमा कति हुन गयो त्यो घटायो भने हाम्रो आउँछ सर्ट सेल
के कति हुनुपर्ने सेल थियो घटाएपछि सर्ट सेल आउँछ। त्यसपछि हामीले जिपी निकाल्ने फर्मुला त थाहा छ। यो जिपी निकाल्ने फर्मुला भनेको हाम्रो नेट प्रॉफिट जिपी रेसियो भनौँ न। जिपी रेसियो भनेको नेट प्रॉफिट अर्थात् जिपी ग्रस प्रॉफिट ओपन सेल इन्टु 100 हो, प्लस यहाँ इनिसियल चार्ज गर्नुपर्छ कि इनिसियल स्ट्यान्डिङ चार्जेस प्लस नेट प्रॉफिट यानि कि जिपी अपन हाम्रो टोटल सेल इन्टु 100 गऱ्यो भने जिपी रेसियो आयो। के अरे सर्ट सेल इन्टु 100 गऱ्यो भने जिपी रेसियो आयो। त्यसपछि जिपी रेसियो आएपछि तीनवटा खर्चेजहरू गरेर लास्टमा हामीले टोटल चाहिँ कति लस अफ स्टक भयो भने 6-7वटा स्टेपमा निकालिन्छ कि लस अफ प्रॉफिट भन्ने पोलिसी जुन न्युमेरिकल गर्दाखेरि। तर यसमा त यत्तिकै भनेको कुराहरू। यसै गरी चाहिँ हाम्रो यो लस अफ प्रॉफिट भन्नेवालाको 50.24 सेकेन्डमा सिद्धियो। एसएम ican पास्ट क्वेसन सब कन्फिडेन्सियल इन्फर्मेसन त देखिन्छ जस्तै अटोमेटिकल्ली। अब चाहिँ त्यसपछि हाम्रो अर्को आयो न्युमेरिकलहरू हो। यो यहाँबाट न्युमेरिकल त टन्नै छ क्या। यस्तो गर्नु भने त पुरै यो मेथडबाट सरसर्ती जहाँनिर भयो त्यहाँनिर खोज्दै टाइम जाओ जस्तो छ। थ्योरिटिकल क्वेसन पनि अब प्र्याक्टिकल। त्यसपछि अब कम्पनी एकाउन्ट च्याप्टर नम्बर 3 कम्पनी एकाउन्टको हेरौँ। सेयर एन्ड डिभेन्चर यो चाहिँ हाम्रो के छ हाम्रो एकाउन्टिङ फर सेयर एन्ड डिभेन्चर भन्ने छ। यो हेर्नु पर्यो थ्योरिटिकल क्वेसन जुन हामीलाई स्वेट सेयरको बारेमा सोधेको छ कि SWET स्वेट सेयरको बारेमा सोधेको छ। स्वेट सेयर भनेको के हो त? स्वेट सेयर means the equity share issued by company to its employee or director at a discount or for consideration other than cash for providing technical know-how, making available right in the nature of property right and value addition भन्छ। स्वेट सेयर भनेको के हो त? स्वेट सेयर भनेको इक्विटी सेयर हो। इस्युड बाई कम्पनी कुनै एउटा कम्पनीले जारी गरेको हुन्छ टु इट्स इम्प्लोइ डाइरेक्टर्स। ओके, स्वेट सेयर भनेको चाहिँ इक्विटी सेयर हो जुन चाहिँ अब कम्पनीले जारी गरेको हुन्छ टु इट्स इम्प्लोइ उसका आफ्ना कर्मचारीहरूलाई अर्थात् डाइरेक्टरहरूलाई एट द डिस्काउन्टमा चाहिँ जारी गरेको सेयर for consideration other than cash for providing technical how know or making available right in nature property right or value addition भनेर भन्छ। यो रहेछ स्वेट सेयर भनेको आफ्ना इम्प्लोयरलाई तिरिनेवाला। सच इस्यु मस्ट बी अथोराइज बाई स्पेसल रिजोल्युसन। यो चाहिँ विशेष प्रस्तावबाट जनरली गरिन्छ स्पेसल रिजोल्युसनबाट पास बाई द कम्पनीले पास गर्छ जनरल मिटिङ साधारण सभाबाट भने रिजोल्युसन मस्ट स्पेड बाई क्याटेगोरी अफ इम्प्लोइ। यो चाहिँ इम्प्लोइको क्याटेगोरी पनि यहाँ रिजोल्युसन स्पेसल रिजोल्युसनले गरेको हुन्छ। टु हुम सेयर टु बी इस्युड कस्तोलाई सेयर जारी गर्ने नम्बर अफ सेयर कति हो प्राइस कति हो भनेर कुरा छ। त्यसपछि फर्म अन्डर राइटिङ भन्छ। यो अर्को रह्यो। फर्म अन्डर राइटिङ भनेको यो हो। फर्म अन्डर राइटिङ यो त अन्डर राइटिङ भन्ने च्याप्टरमा पनि हुन त यही होला त्यो च्याप्टर पनि। फर्म अन्डर राइटिङ भनेको के रहेछ हेर्नु होला। फर्म अन्डर राइटिङ एक चाहिँ मार्क्ड
एउटा अनुमान एउटा फर्म तीनवटा अन्डरराइटिङ हुन्छ जनरली अन्डरराइटरहरूले लिनेवाला फर्म अन्डरराइटिङ भनेको कस्तो हो हेरौँ फर्म अन्डरराइटिङ सिग्निफाई अ डेफिनेट कमिटमेन्ट टु टेक अप सर्टेन नम्बर अफ सेयर फर्म अन्डरराइटिङ भनेको अरू अब यो यसको कन्सेप्ट यदि म अब कन्सेप्ट भन्छु भने हेर्नु होला यो चाहिँ कम्पनी छ यो चाहिँ अब कुनै अन्डरराइटरहरू छ अन्डरराइटरहरू भनेका इन्सुरेन्स कम्पनी पनि हुन सक्छन् अनि यो ब्याङ्क तथा वित्तीय संस्थान अरू स्टक डिलर कुनै कर्पोरेट संस्थान जो पनि हुनसक्छ नि अन्डरराइटरहरू ओके अब यो कम्पनी अन्डरराइटर सबै यो अब जनरली सेयर निष्कासन गर्नको लागि यो अन्डरराइटरहरू छ ओके अब यो कम्पनीको अन्डरराइटर एक दो यति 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 यो अन्डरराइटरहरू छ यी अन्डरराइटरहरूले चाहिँ जनरली सेयर निष्कासन गर्छ अब आफैले गर्न त पाउँदैन यिनीहरूले अन्डरराइटर तपाईँहरूले राख्नुहोस् भनेर भन्छ नियम हो अनुसार यिनी अब यो अन्डरराइटरले चाहिँ यो ब्याङ्क भनौँ यो ब्याङ्कको चाहिँ अन्डरराइटर छ भने योले चाहिँ यति सेयर चाहिँ अब तपाईँ जारी गर्नुहोस् यति सेयर चाहिँ जारी गर्नुहोस् अब पब्लिकले चाहिँ कम्तीमा अब 30-40 गरी 50-60 यहाँ 60-70% 60% या 70% जति गरे पनि म चाहिँ बाँकी रहेको म यति नम्बर अफ सेयर चाहिँ बाँकी रहेको मै राखौँला सेयर भनेर अन्डरराइटरले गरिन्छ भने त्यो मै राखौँला भन्ने सेयर भनेको फर्म अन्डरराइटिङ हो डिफाइन द कमिटमेन्ट प्रतिबद्ध गर्छ यिनीहरूले टु टेक अप स्पेसिफिक नम्बर अफ इरेस्पेक्ट अफ द नम्बर सेयर सब्सक्राइब बाई पब्लिकले सेयर सब्सक्राइब नगरेको एमाउन्ट हामी राखौँला भन्ने जतिको राखिने कुरालाई भनेको फर्म अन्डरराइटिङ हो इन सच केस यस्तो अवस्थामा अनलेस इट हेज बिन अदरवाइज एग्रिड अन्डरराइटर लाइबिलिटी डिटरमाइन अन्डरराइटरको लाइबिलिटी भनेको उसको दायित्व हामीले निर्धारण गर्न सकिन्छ विदाउट टेकिङ एनी एकाउन्ट इन्टु द नम्बर अफ सेयर टेकन अप फर्म बाई हिम द अन्डरराइटर इज अब्लिक टु टेक अप त्यो अन्डरराइटरले आफूले सेयरहरू पब्लिकमा सब्सक्राइब भएन भने राख्छ तर नेपालको केसमा त सेयर आइपिओ नै जारी गर्यो भने त्यहाँ त्यो सेयरको सङ्ख्याभन्दा कतियौँ गुणा बढी चाहिँ त्यहाँ आवेदन पर्छ क्या यहाँ त अब कम्पनी थोरै छन् अनि कम्पनी थोरै छन् त्यसपछि अब भर्नेवाला थोरै छन् ती ज्ञान पनि छैन त्यो भएर हुनसक्छ अब फर्म के अरे अन्डरराइटिङ भनेको के हो त हेर त्यो अब नेपालको जे भए तापनि मेनली फर्म अन्डरराइटिङ के अरे अन्डरराइटिङ भनेको के रहेछ त अब अन्डरराइटिङ भनेको के रहेछ हेर सिङ्किङ फन्ड यो पनि फर फिचर अफ सेयर जिरो कुपन बोन्ड डिफरेन्स बिट्विन डिभिडेन्ड इल्ड र डिभिडेन्ड कभर सेयर र स्टक इलिटेस भेरियस क्यापिटल एक्सपेन्डिचर पहिला चाहिँ हामी मलाई चाहिँ अब यसपछि अन्डरराइटिङ भनेको त अब त्यो अहिले भनेको यो कन्सेप्ट भने नि यही कन्सेप्ट हो अन्डरराइटिङ भनेको के अब यसलाई सरसर्ती पढेर मात्र सुनाउँछ हेर्नु होला अन्डरराइटिङ इन्भल्भ इस्यु अफ सेयर अर्थात् डिभेन्चर अन्डरराइटिङ भनेको सेयर र डिभेन्चरहरू जारी गर्ने काम हो बाई इन्टरिङ इन्टु कन्ट्र्याक्ट करार विथ अ पर्सन नोन एज अन्डरराइट जो पर्सनले अब पर्सन भनेको यहाँ इन्टिटी पनि हुनुहुन्छ व्यक्तिहरूले अब करार गरेर डिभेन्चर इस्युहरू गरिदिनको लागि कम्पनीसँग करार गरेको बेला अन्डरराइटर भन्छ अन्डरराइटिङ इज बेसिकल्ली डन टु कभर रिस्क अफ नन सब्सक्रिप्सन अफ सेयर अर्थात् डिभेन्चर सेयर र डिभेन्चरहरू यदि सब्सक्राइब गरेन भने त्यतिखेर अन्डरराइटरहरू चाहिँ बेसिकल्ली रिस्क यिनीहरूले जोखिम आफूले बेहोर्छन् इन केस अफ नन सब्सक्रिप्सन अफ अर्थात् सर्ट सब्सक्रिप्सन कम सब्सक्राइब भयो या सब्सक्रिप्सनै पुगेन भने द अन्डरराइटर विल लाइबल टु सब्सक्राइब नन सब्सक्राइब अर्थात् सर्ट सब्सक्राइब पोर्सनहरू यिनीहरूले आफूले राख्नुपर्छ हाउएभर द लाइबिलिटी अफ अन्डरराइटर विल बी लिमिटेड टु अन्डरटेकन बाई हिमसेल्फ फङ्सन अफ अन्डरराइटर हेज अ ग्रेट इकोनोमिक सिग्निफिकेन्ट ओके इट प्रोभाइड द एसुरेन्स टु द कम्पनी अन्डरराइटरहरूले कम्पनीलाई विश्वास दिलाउँछन् कि इट विल बी एबल टु रेज द स्टिपुलेट एमाउन्ट अफ द क्यापिटल बाई इस्यु सेयर अर्थात् डिभेन्चर सेयर र डिभेन्चरहरू निष्कासन गरेर क्यापिटल बढाइदिने काम गर्छौँ भनेर यिनीहरूले एकदमै विश्वास कन्फिडेन्टका साथ कम्पनीलाई भन्छन् भनेको अन द बेसिस अफ एसुरेन्सको आधारमा विश्वासको आधारमा इट क्यान बी प्रोसिड ड्रप अफ द इन्भेस्टमेन्ट प्रोग्राम
सिङ्किङ फन्ड भनेर नेक्स्ट कन्सेप्ट छ। यो हामी सिङ्किङ फन्ड चाहिँ छलफल गरौँ गाइज। सिङ्किङ फन्ड भनेको के हो त? द मोस्ट कमन मेथड अफ सप्लिमेन्ट्री क्यापिटल एभाइलेबल टु कम्पनी टु इस्यु डिभेन्चर which are usually redeemable. सप्लिमेन्टिङ क्यापिटल एभाइलेबल टु दि कम्पनी, कम्पनीलाई अगेन सप्लिमेन्ट्री एडिसनल रूपमा क्यापिटल चाहियो भने एकदमै प्रख्यात मेथड हो यो टु इस्यु डिभेन्चर इस्यु गर्ने विच आर युजुअली रिडिमेबल डिभेन्चरहरूलाई जारी गर्ने, त्यो भनेको सिङ्किङ फन्ड रहेछ। ओके, रिडिमेबल डिभेन्चर भनेको जो रिडिम गर्न सकिने डिभेन्चर ऋणपत्रहरू मेबी रिडिम आफ्टर फिक्स नम्बर अफ इयर, केही फिक्स नम्बर अफ इयर पछि यिनीहरूलाई रिडिम गर्न सक्छ। अर एनी टाइम आफ्टर सर्टेन नम्बर अफ इयर, क्या अरू टाइम कुनै सर्टेन नम्बर अफ इयरमा हेज बिन लेफ्ट सिन्स दियर इस्यु भन्छ। अनगोइङ स्पेसिफिक नोटिस बाई एनुअल ड्रोइङ युजुअली अकॉर्डिंग टू कंडीशन अफ इस्युको अवस्था हेरेर चाहिँ कम्पनी इज रिक्वायर्ड टु क्रिएट अ फन्ड, कम्पनीले त्यो अनुसारको फन्ड क्रिएट गर्छ। एप्रोप्रिएटिङ एनुअल्ली टु सर्टेन पर्सेन्टेज, केही पर्सेन्टेज एनुअल्ली वार्षिक रूपमा विभाजन गरेर फिक्स एमाउन्ट आउट अफ इट्स प्रॉफिट, यसको प्रॉफिटबाट केही फिक्स एमाउन्टहरू। द फन्ड सो क्रिएटेड इज नर्मल्ली नाउन एज सिङ्क फन्ड, त्यस्ता फन्डहरू भनेका सिङ्क फन्ड अर्थात् डिभेन्चर रिडम्सन रिजर्भ फन्ड पनि भन्छ। डिआरआरकै अर्को नाम हो सिङ्किङ फन्ड के, डिभेन्चर रिडम्सन रिजर्भ। कम्पनी युजुअली कन्डिसन टु इस्यु, कम्पनी इज रिक्वायर्ड टु क्रिएट अ फन्ड एप्रोप्रिएटिङ एनुअल्ली टु सर्टेन पर्सेन्टेज अफ फिक्स एमाउन्ट आउट अफ प्रॉफिटबाट भन्छ। द कम्पनी इन्भेस्ट द एमाउन्ट अफ फन्ड, कम्पनीले एमाउन्ट अफ फन्ड इन्भेस्टमेन्ट लगानी गर्छ। आइदर पर्चेज अफ सेक्युरिटिजहरू पर्चेज किनेर विच आर रेडिली सेलेबल, जो चाहिँ एकदमै छिटोभन्दा छिटो सेल गर्न सकिएला नि। अर टेक पोलिसी स्याल बी मेच्योर एट द टाइम अफ डिभेन्चर विल फल ड्यू टु द पेमेन्ट भन्छ। सच एरेन्जमेन्ट विल इन्स्योर द कम्पनी विल हेभ अ सफिसियन्ट लिक्विड फन्ड फर द रिडम्सन अफ डिभेन्चर एट द टाइम दे विल फल ड्यू पेमेन्ट। इन दिस केस अफ डिभेन्चर रिडिमेबल एट प्रिमियममा पनि डिभेन्चर रिडिम गर्न सक्छ। एप्रोप्रिएसन अफ सिङ्किङ फन्ड सुड बी सफिसियन्ट पे बोथ एमाउन्ट अफ डिभेन्चर एन्ड प्रिमियम अन रिडम्सन भन्छ। अन द रिडम्सन अफ डिभेन्चरलाई रिडम्सन गर्दाखेरि आउट अफ ब्यालेन्स सिट ब्यालेन्स लाइङ सिङ्किङ फन्ड एमाउन्ट इक्वल टु डिभेन्चर रिडिम आफ्टर जनरल रिजर्भमा ट्रान्सफर गर्ने। फर्फिचर अफ सेयर, नामै फर्फिचर भनेको जफत गर्ने, सेयरलाई जफत गर्ने। ओके, डिभिडेन्ड इल्ड र डिभिडेन्ड कभर भनेको के हो भनेर सोधेछ, सेयर र स्टकको बारेमा सोधेछ। भेरियस इन विच कम्पनी क्यान अल्टर सेयर क्यापिटल भनेर भनेछ। यो छ र यो त अब कम्पनी एक्टमा हुन त कम्पनी एकाउन्ट त पढिरहेको पढ्न त। अब फर्फिचर भनौँ न, यो हेर्नु होला। इफ द सेयर होल्डर फेल्स टु पे कल एमाउन्ट, यदि सेयर धनीहरूले चाहिँ अब कल एमाउन्ट गरेको एमाउन्ट चाहिँ अब पे गर्न सकेन, इन्ट्रेस्ट दियर अन विदिन द प्रिस्क्राइब टाइम, तोकिएको टाइममा पनि यिनीहरूले ब्याजहरू पनि तिर्न सकेन कम्पनीलाई, कम्पनी मे डिसाइडेड टु क्यान्सल सच नन पेड सेयर, त्यस्ता नन पेड गरेका सेयरहरूलाई क्यान्सल गर्ने। नामै क्यान्सल भन्ने बित्तिकै फर्फिचर हो। र क्यान्सलेसन अफ सच नन पेड सेयर इज कल्ड फर्फिचर अफ सेयर हो। यस्ता नन पेड सेयरहरूलाई क्यान्सल गर्ने भनेको फर्फिचर अफ सेयर हो। द आर्टिकल अफ कम्पनी युजुअली अथराइज डाइरेक्टर टु फर्फिचर सेयर मेम्बर अन द एकाउन्ट अफ नन पेमेन्ट अफ कल अर interest thereafter serving to him prior to notice prescribed article. Director also have a right to cancel such forfeiture before forfeiture share are allotted. Subsequently, forfeiture company contrary to the article may reissue share at any price whatever so long amount receivable reissue together to receive from the original equal to other call of share भनेको त्यही हो। जे जति गफ भने पनि मेनली यदि कम्पनीमा अब सेयर आवेदन गरे त्यसपछि फर्स्ट कल फाइनल कल गरेर पनि अब त्यो ब्याजसहित अब सेयर होल्डरले फेस भ्यालु तिर्न सकेनन् भने
त्यतिखेर चाहिँ अब कम्पनीले जफत गरिदिन्छ। जो डाइरेक्टरसँग यस्तो अधिकार छ, त्यो कम्पनीका सञ्चालक डाइरेक्टरहरूसँग यस्तो अधिकार छ, त्यो क्यान्सललाई फरफिचर गरिदिने र अरू रिएलोटेड त्यसको लागि अगेन रिएलोट गर्ने, अरू सेयर होल्डरलाई गर्ने। त्यसपछि फरफिचर गरिसकेपछि अब यो आर्टिकल अफ एसोसिएसनमा फरफिचरको कुरा सबै छ। त्यतिखेर यिनीहरूले त्यही अनुसारले अब रिइस्यु गर्न सक्छन् सेयर प्राइजमा। त्यसपछि रिइस्यु गरेपछि यिनीहरूले चाहिँ अब ओरिजिनल एलओटीहरूलाई इक्वल एमाउन्टमा चाहिँ दिने काम गर्छन्। भने जिरो कुपन बोन्ड भनेको के हो भने अ बोन्ड पे नट इन्ट्रेस्ट वाइल इन्भेस्टर होल्ड, इन्भेस्टरले होल्ड गर्दाखेरि ब्याज कति पनि नदिने, कल जिरो कुपन बोन्ड, सोल्ड ओरिजिनल्ली एट सब्सटेन्शियल डिस्काउन्ट फ्रम इट्स इभेन्चुअल म्याच्युरिटी भ्याल्यू, पेइङ इन्भेस्टर इन फुल फेस भ्याल्यू when it comes due, with the difference between what he paid initially and what he collected, representing interest he would have received over year held. Difference between dividend yield or dividend cover. Dividend yield or dividend covers are both shareholder ratio or investor ratio. They indicate how well the company is performing in relation to market price, dividend, number of share. Dividend yield measures the real rate of return by comparing by comparing the dividend paid to market price of share. An investor can find the rate of his earning on investment by calculating the ratio. Higher the dividend yield. Calculate dividend yield भनेको ग्रस हेर्नु होला, ग्रस डिभिडेन्ड पर सेयर ओपन मार्केट प्राइस इन्टु 100। यो चाहिँ त्यो अब डिभिडेन्ड भन्ने च्याप्टरमा हामीले फाइनेन्समा पढ्दाखेरि डिभिडेन्ड डिभाइडेड बाई एमपिएस इन्टु 100 डिभिडेन्ड यिल्ड एप्रोचबाट। अब जहिले पनि यिल्ड भन्ने बित्तिकै हामीले तल मार्केट प्राइस राख्नुपर्छ भन्ने एमपिएस आउँछ भन्ने थाहा हुनु पऱ्यो, त्यही भएर म एमपिएस आएको तल। डिभिडेन्ड कभर कम्पेयर बोथ प्रॉफिट अर्न बाई एन्टिटी अर्डिनरी सेयर विथ एमाउन्ट अफ पेड डिभिडेन्ड भन्छ। यो चाहिँ डिभिडेन्ड कभर टाइम भनेको नेट प्रॉफिट आफ्टर एन्ड प्रिफरेन्स डिभिडेन्डबाट नेट डिभिडेन्ड टु अर्डिनरी सेयर गर्यो भने डिभिडेन्ड कभर टाइम आउँदो रहेछ। अब सेयर र स्टक भनेको के हो, यो त अब के सेयर र स्टकको बारेमा पनि हेरिदिउँ न सरसर्ती। सेयर र स्टक भन्छ इन टुडेज मार्केट फाइनेन्स, आजको वित्तीय बजारमा चाहिँ द डिस्टिङसन बिट्विन स्टक एन्ड सेयर, स्टक र सेयरको फरक के छ भने हेज बिन समहाउ ब्लुर। जनरली दिज वर्ड आर युज इन्टरचेन्जेबल रिफर्स टु द पिस अफ पेपर द्याट डिनोट ओनरसिप आर पार्टिकुलर कम्पनीको एउटा पिस अफ पेपर हो जुन कम्पनीको ओनरसिप दिने गर्छ, कल स्टक सर्टिफिकेट पनि भन्छ। हाउएभर द डिफरेन्स बिट्विन two word come in context of they are used. For example, stock is general term used to describe ownership of certificate of company भने general share refers to ownership certificate of particular company. If the investor say own stock, they are generally refer overall ownership of one or more company. Typically some say other share, question becomes share and what come भन्छ। त्यसपछि bottom line share and stock are same thing. The minor distinction between stock and share is overlooked. It has the more to do syntax and financial and legal accuracy भनेर भन्छ। Illustrate various ways in which company can alter its share capital जुन सेक्सन 57 मा अल्टर 56 र 57 मा रेड हुन्छ, 56 मा होला सायद कम्पनी 2063 को 56 मा अल्टरेसन अफ सेयर क्यापिटल होला। तर 201 आर्टिकल के हो यो कम्पनी क्यान इस्यु यो हेर्नु होला। पहिला यो जे भए पनि यो हटाइदिनु पर्यो। पहिला इन्क्रिज द सेयर क्यापिटल बाई मेकिङ फ्रेस इस्यु अफ सेयर क्यापिटल एक। अर्को कन्सोलिडेट इट्स एक्जिस्टिङ सेयर टु स्मलर एमाउन्ट इन्टु लार्जर एमाउन्ट। अर्को सब डिभाइड सेयर टु लार्जर एमाउन्ट टु स्मलर एमाउन्ट। त्यसपछि डिक्रिज इन अनयुज्ड क्यापिटल विदाउट रिजल्टिङ रिडक्सन इन पेड अफ क्यापिटल। Convert fully paid share into stock, reconvert fully paid share. Additionally, company and 2063 ले चाहिँ यो प्रोभिजनहरु दिएको छ। रिडक्सन इन शेयर क्यापिटल पोसिबल बाई स्पेशल रिजोल्युसन गरेर प्रोसेस हो के यो चाहिँ प्रोसिजरल ल हो। यो चाहिँ सब्स्टेन्स भनेको व्हाट टु डु। अब कसरी गरिन्छ भने सच रिडक्सन पेड अफ क्यापिटल क्यान बी क्यारिड आउट ओन्ली
आफ्टर स्किम कन्फर्म बाई कोर्टले कन्फर्म गर्नु पर्यो। रिडक्सन अफ क्यापिटल क्यान बी टेक इन फलोइङ फर्म। पहिला रिडक्सन अर्थात् एक्सटिक्वेन्सिङ अनकल्ड लाइबिलिटी अफ मेम्बर एक। त्यसपछि राइटिङ अफ अर्थात् क्यान्सलिङ पेड अफ क्यापिटल विच इज लस्ट नट कभर रिप्रेजेन्टेड बाई एभाइलेबल एसेट। पे अफ क्यापिटल विच एक्सेस टु निड। यो गरेर हाम्रो यो च्याप्टर पनि एकाउन्टिङ फर डिभेन्चर एन्ड सेयर भनेर 1 घन्टा 9 मिनट 41 भनेको अन्तिम भनौँ। यसै गरी हाम्रो यसको पनि सिद्धियो। कुन हो यो भनेपछि इन्सुरेन्स क्लेम कम्पनीको यो पनि सिद्धियो। त्यसपछि प्रिपेरेसन प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टको थ्योरी छ। वाइन्डिङ अफ कम्पनी यो अनि ब्याङ्किङको छ, कर सहकारीको छ, इन्सुरेन्स कम्पनीको छ, एग्रिकल्चरको छ, इन्कम्प्लिट रिकर्डको, यसको गभर्मेन्ट एकाउन्टको, यसको अनि अरू जुनको छ त्यो चाहिँ हामी पार्ट 2 पार्ट 2मा यही युट्युब च्यानलमा हाल्नेछौँ। यो युट्युब च्यानललाई SUBSCRIB सब्सक्राइब गर्नु होला, जुन यस्तै भिडियोहरू BBS रिलेटेड, CA को क्याप 2 क्याप 3 क्याप जति क्याप छन् त्यति रिलेटेड भिडियो पाउन सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यदि हेर्दै हो भने ओके गाइज।